नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। एसपीपीमा सहभागी नहुने भन्दै नेपालले अमेरिकालाई पठायो पत्र। परराष्ट्र मन्त्रालय मार्फत निर्णय पठाएको गृहमन्त्रीको दावी। शपथ लिएसँगै नयाँ मन्त्रीले थाले काम। संविधानको प्रावधान विपरीत यसपटक पनि गैर सांसद मन्त्री परिषदमा सहभागी। दैनिक उपभोग्य सामग्रीमा व्यापारीको मनोमानी, झारा टार्ने अनुगमन गर्दै सरकार। दैनिक श्रम गर्ने वर्ग मारमा। काठमाडौँमा हैजाका बिरामी बढ्दै, रोकथामका लागि तयारी नगरे स्थिति भयावह हुन सक्ने विज्ञको भनाई। र स्कटल्यान्ड भ्रमण गर्न लागेको क्रिकेट टोलीलाई आज बिदाई। 2 एक दिवसीय र आइसिसी विश्वकप क्रिकेट लिग 2 खेल्ने। नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने निर्णय पत्र पठाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाएको हो। उहाँले मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पठाएको जानकारी दिनुभयो। सरकारले निर्णय गरे पनि अमेरिकालाई पत्र नलेखेको भनी सदनभित्र र बाहिरबाट दबाव परिरहेका बेला सरकारले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई एसपीपीमा आबद्ध नहुने निर्णयबारे जानकारी दिन पत्र पठाएको हो। यही असार 6 मा बसेको मन्त्री परिषद बैठकले एसपीपीमा सहभागी नहुने निर्णय गरेको थियो। सोही दिनको बैठकले अमेरिकी सरकारलाई पत्र लेखेर एसपीपीमा सहभागी नहुने निर्णयको जानकारी गराउने निर्णय पनि गरेको थियो। एसपीपी सँगै जोडिएर आएको प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे भने सरकारले केही जानकारी दिएको छैन। नेकपा एकीकृत समाजवादीका तर्फबाट मन्त्री नियुक्त भएका 4 जनाले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नियुक्त गरेका मन्त्रीले शपथ लिएसँगै कार्यभार सुरु गरेका हुन्। सरकारमा रहेका मन्त्री फिर्ता गरेर नयाँ पठाउने निर्णय कार्यान्वयन भएसँगै 4 जना मन्त्रीले सोमबारबाट काम सुरु गरेका छन्। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी भएका नयाँ मन्त्रीहरूले सोमबार कार्यभार सुरु गरेका हुन्। सरकारमा रहेका सबै मन्त्री फिर्ता गर्ने निर्णय भने नेकपा एकीकृत समाजवादीले जेठ 22 गते नै गरेको थियो। पार्टी निर्णय भएको 21 दिनपछि सरकारमा रहेका मन्त्रीहरू फिर्ता भएका छन्। मन्त्री फिर्तासँगै सोमबार सबै मन्त्रीले कार्यभार सम्हालेका हुन्। शहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका मेटमणि चौधरीले जनताका पक्षमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेछौँ। अब लुपहोलहरू खोज्ने, आफ्नो बचावटको लागि लुपहोलहरू खोज्ने हामी नेताहरू पनि, तपाईँहरू मात्रै नभनौँ, हामी नेताहरू पनि आफूलाई संरक्षण अथवा सेफ गरेर कानुन बनाउन खोज्ने। यसैले फ्रिक्वेन्टली अब मुलुकलाई धेरै इमान्दारीपूर्वक योगदान गरौँ, मुलुक अगाडि जान सक्छ। नभए मलाई त के लाग्दैछ भने यदि कुनै पनि व्यक्तिले स्ट्रङ कमिटमेन्ट नगर्नसम्म मुलुक चाहिँ बन्दैन। अब हामीलाई अप्ठ्यारो त छ नि त, अब घुस खान पाउँदा पैसा हुन्छ अथवा अरू बदमासी गर्दाखेरि अरू होला, तर यो तरिकाले त मुलुक त नबन्ने रहेछ नि त। सरकारमा पर्यटन मन्त्रीका रूपमा सोमबारबाट काम सुरु गरेका जीवनराम श्रेष्ठले कोरोनाका कारण थलिएको पर्यटन क्षेत्र उकास्नका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले यसअघि गठन भएको समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने समेत बताएका छन्। अब यहाँ मैले बुझ्दाखेरि विभिन्न समितिहरू गठन भएको रहेछ र त्यसले आफ्नो अध्ययन गरेर प्रतिवेदनहरू पनि दिइसकेको अवस्था विद्यमान छ र त्यो प्रतिवेदनहरूलाई अध्ययन गरेर तत्काल हामीले यो 7 दिनभित्रमा यसलाई चाहिँ नि कार्यान्वयनमा लैजाने किसिमबाट त्यो प्रतिवेदनहरू अध्ययन गरेर प्रतिवेदन चाहिँ पेश गर्ने, त्यसको लागि यो जुन चाहिँ निर्णय भएको छ
मलाई आशा छ, विश्वास छ कि यो काम हामीले चाँडै अगाडि बढाउन सक्छौँ र देशको पर्यटन क्षेत्र जुन यो कोभिडको कारणले प्रभावित भएको छ, अर्थतन्त्रलाई प्रभावित बनाएको छ। नेकपा एकीकृत समाजवादीले जेठ 22 गते सरकारमा रहेका सबै मन्त्री फिर्ता बोलाउने निर्णय गरेको थियो, तर बजेटमा उठेका प्रश्नको जवाफ दिएर मात्रै सरकारबाट बाहिरिने भन्दै मन्त्री फिर्ता हुन मानेका थिएनन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। निवर्तमान शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको आइतबारको रोदनको चर्को आलोचना र विरोध जारी छ। पद छाड्दा किन रुनु भन्दै उहाँको विरोध भएको हो। झाँक्री यसरी बोल्दै नसक्ने गरी भक्कानी भएको अन्तर्य के हो? सुरुमा नेकपा एकीकृत समाजवादीकी सचिव निवर्तमान शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको पद छाड्दै गर्दाको यो रुवावासी हेरौं। झाँक्री यसरी बोल्नै नसक्ने गरी किन भक्कानिन् वा रुनुको अन्तर्य के हो? मन्त्रालयका सचिव, सहसचिव, विभागका महानिर्देशक सहित दर्जन बढी पत्रकार उपस्थित कार्यक्रममा गहभरी आँसु बगाई उनले के देखाउन खोजिन्? उनी चर्चामा आउन रोइन् वा मन्त्री पद छाड्दै गर्दा सेवा सुविधा, सलामी, झण्डावाला गाडी इत्यादिको सम्झनाले उनलाई यसरी रुवायो? झाँक्रीको गुमेको त केवल एक थान मन्त्री पद मात्रै थियो, जबकि उनी स्वयंलाई थाहा थियो आफू उक्त मन्त्रालयमा मन्त्रीको रूपमा 6 महिना मात्रै काम गर्न पाउँछु भनेर। तर बोनसमा पाएको करिब 2 महिना 20 दिन मन्त्री बनेपछि पनि उनलाई मन्त्री पद छाड्दा सकस मात्रै परेन, उनको आँसु र हाउभाउ हेर्दा बेचैन पनि देखिन्थिन्। उनले मन्त्रालयमा जीवनको सबैभन्दा अमूल्य चिज कहिल्यै फेरि आफूले नआउने र नपाउने गरी गुमाए जसरी भक्काइनिन्। जाबो एक थान मन्त्री पद गुम्दा उनी यसरी रुनु पर्थ्यो? मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थे। त्यसो त सार्वजनिक पद कसैका लागि सधैँभरिका लागि हुँदैन। आफू जति त्यो पदमा रहने हो, इमान्दार भएर काम गर्ने हो। पदमा बहाल रहँदा राम्रो काम गरे इतिहास त्यसैबाट रचिने पनि हो। पद छाड्नु पर्दाको तीतो अनुभव भूतपूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहसँग पनि नभएको होइन। शाहले त पद मात्रै गुमाएका थिएनन्, 204 वर्षे शाहवंशीय राज परिवारका अन्तिम राजा पनि बन्नु परेको थियो। राजाबाट स्वतन्त्र नागरिक बन्न उनी हाँसी हाँसी तयार भएका थिए र नारायणहिटी छाडेर नागार्जुन दरबारतर्फ लाग्दा अनुहारमा हाँसु थियो। तर झाँक्रीले त्यो पचाउन सकिनन्। राजालाई त आफूलाई लागेकै थियो, निश्चित थियो कि म जाने हो भन्ने थियो नि त। उहाँलाई त 10 वर्षको जनयुद्ध होइन, सशस्त्र द्वन्द्व, अनि त्यसपछि त्यत्रो जनआन्दोलन, अब त्यसपछि त मेरो राजतन्त्र चाहिँ अब अन्त्य हुन्छ भन्ने कुरा उहाँलाई लागेको थियो। त्यसो हुँदाखेरि उहाँ जाने कुरा निश्चितै भएको हुनाले उहाँ रुने कुरा पनि भएन, चिन्ता गर्ने कुरा पनि भएन। अब रामकुमार झाँक्रीलाई त पदको लोभ थियो, त्यो पदको लोभमा अब अझै 5-6 महिना टिक्छु भन्ने थियो, टिक्न सक्नु भएन। त्यसो हुँदाखेरि उहाँ रुनुभयो। त्यही हो। उहाँले अब जुन सुख सुविधाहरू पाइराख्नु भएको थियो त्यो छोडेर जानु पर्दाखेरि मलाई दुःख लागेको हुनसक्छ। त्यही कारणले उहाँ अब त्यो आफ्नो पोख्नु भएको होला मिडिया मार्फत। विशेष गरेर जनता र देशको माया जसँग छ उसले रुन पर्ने केही कारण छैन। जस्तै अब ज्ञानेन्द्रले पुर्खौली सत्ता चाहिने पुस्तौँसँग चाहिने एउटा उत्तराधिकारी भएर बसेको मान्छेले छोड्दाखेरि त हाँसी हाँसी भन्नुभयो भने अहिलेको चाहिँ 6 महिना 5 महिना बस्ने मन्त्री रुन पर्ने केही थियो भनेदेखि उनीहरूले देश र जनताको लागि नभएर आफ्नोलाई निजी स्वार्थको लागि र धन आर्जन कताबाट र कुन स्रोतले कमाउन सकिन्छ भन्ने आशय बोकेर चाहिँ नि मन्त्री पदमा आएको हुनाले आज चाहिँ पद चाहिँ छोड्न पर्दा रोएर र गोहीका आँसु छोडेर भाग्नु पर्यो। तिनै झाँक्री शहरी विकास मन्त्रीमा सिफारिस हुँदै गर्दा शपथ लिएर पदभार सम्हाल्दै गर्दा निकै खुसी देखिएकी थिइन्। तर 8 महिनापछि पद छाड्दा ती क्षणले उनलाई गिज्याइरहेको छ।
भन्न त उनी पद छाड्नु पर्दाको आँसु नभएर 8 महिना सँगै काम गरेका साथीहरू छोड्नु पर्दा भावुक बनेको प्रतिक्रिया दिएकी छिन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुरले 5औं पटक आइतबार मन्त्री परिषद हेरफेरका क्रममा यस पटक पनि आफ्नो क्याबिनेटमा एक गैर सांसदलाई प्रवेश गराउनु भएको छ। 2 गैर सांसद क्याबिनेटमा भित्राएका देउवाले 13 महिनामा 5 पटक मन्त्री परिषद विस्तार गर्नु भएको हो। पटक पटक किन मन्त्री परिवर्तन हुन्छन् वा मन्त्री परिषद विस्तार हुन्छ? दलको भाग मिलाउन गरिएको मन्त्री परिषद विस्तारले राज्यलाई कति आर्थिक भार थपिएला? शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि 5औं पटक मन्त्री परिषद विस्तार आइतबार भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले सुरुमा सिफारिस गरेका 5 मध्ये 4 मन्त्री फिर्ता बोलाएर पुनः 1 राज्य मन्त्री सहित 4 नयाँ मन्त्री सिफारिस गरेपछि देउवाले मन्त्री परिषद पुनर्गठन गरेका हुन्। सर्वोच्चको परमादेशले सत्ताको साँचो थामेका देउवाले सुरुमा 4 मन्त्रीलाई नियुक्ति गरेर प्रधानमन्त्रीको रूपमा 5औं इनिङ सुरु गरेका थिए। पछि देउवाले स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्ति गरेर दोस्रो पटक मन्त्री परिषद पुनर्गठन गरे। देउवाले तेस्रो पटक भने करिब 3 महिनापछि मन्त्री परिषदलाई पुनर्गठन मात्रै गरेनन्, पूर्णता पनि दिएका थिए। एकीकृत समाजवादी, माओवादी केन्द्र र जसपाले मन्त्री सिफारिस ढिला गरेपछि देउवाले 3 महिनापछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिएका थिए। त्यसबेला देउवाको चर्को आलोचना पनि भएको थियो। देउवाले चौथो पटक भने कानुन मन्त्रीमा गैर सांसद गोविन्द बन्दीलाई मन्त्री बनाएर मन्त्री परिषद पुनर्गठन गरेका थिए। पछिल्लो अर्थात् 5औं पटक भने देउवाले मेटमणि चौधरी, जीवनराम श्रेष्ठ, भवानी खापुङ सहित गैर सांसद शेरबहादुर कुँवरलाई मन्त्री र सांसद हीरा चन्द्र केसीलाई राज्य मन्त्री बनाएर मन्त्री परिषद पुनर्गठन गरेका हुन्। नवनिर्वाचित मन्त्री तथा राज्य मन्त्रीहरूले सोमबार पद तथा गोपनीयताको शपथ खाएर पदभार पनि ग्रहण गरेका छन्। प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाले नेतृत्व सुरु गरेपछिको 13 महिनामा 5 पटक मन्त्री परिषद विस्तार हुँदा एउटा प्रश्न भने जन्मिएको छ। यतिका विघ्न मन्त्री परिषद विस्तार जनताका लागि भए कि दलको झगडा मिलाउन वा सर्वोच्चमा परामदेशको माग गर्दै तातो घाममा लाइन बसेका दलका सांसदको पालो पुर्याउन? नभए 6 महिनामा किन मन्त्री परिवर्तन हुन्छन्? काम गर्दै गरेका मन्त्रीलाई त्यहाँबाट हटाएर किन अर्को मन्त्रालयमा पठाइन्छ? असक्षम भए पदबाट हटाउने अधिकार प्रधानमन्त्रीलाई हुन्छ, तर न असक्षम भनेर देउवाले कसैलाई यस बीचमा हटाएका छन्। बरु भाग मिलाउन तिनैलाई घरि वर घरि पर डेरा सार्दिरहेका छन्। कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई नै पनि उनले केही भन्न सकिरहेका छैनन्। न हिजो तथा नाम गाली र अपशब्द प्रयोग गर्दै हिँड्ने मन्त्रीलाई केही भन्न सके। बरु दलको सांसदको पालो पुर्याउन पटक पटक मन्त्री परिषद विस्तार गरिरहेका छन्, त्यो पनि गैर सांसदको झुण्ड भित्र्याएर। पहाडिया एउटा उखान छ कि गाउँघरमा, राता गाई पानी खाएर आए, सेता गाई पानी खान गए। उहाँहरूलाई माधवजीले भर्ना गरेको त 6 महिना लाग्यो नि। हामीले जाने कुरा हो 6 महिनासम्म बस्ने, प्रतिगमनको विरुद्धमा लड्ने, सरकार चलाउने भने हो नि। 8-9 महिना भइसक्यो। अब बनाउने बेला पार्टीले बनाउने, अनि तपाईँको चाहिँ नि हामीलाई हटाउन लाए ल ग्वार भनेर अरू पार्टीमा जाने हो ग्वारमा आउनु। यो त राजनीतिक विकृति हो, वितीर्ण हो। तपाईँको चाहिँ यस्तो पनि राजनीति हुन्छ। केपी ओली नेतृत्वको अघिल्लो सरकारले पनि नेकपा कालीन र एमाले कालीन गरी करिब 42 महिना सरकार सञ्चालन गरेको थियो। त्यस अवधिमा पनि करिब 15 पटक प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेका थिए। यतिसम्म कि अन्तिम पटक पुनर्गठन गरिएका मन्त्रीहरूको पद 13 दिनमा खुस्किएको थियो। ओलीलाई पनि पार्टीको झगडा मिलाउन पटक पटक मन्त्री परिषद विस्तार गरेको आरोप नलागेको भने होइन। पटक पटक मन्त्री हेरफेर हुँदा राज्यको वार्षिक करोडौं खर्च भइरहेको छ। त्यति मात्रै नभएर मन्त्री नियुक्त भएपछि नयाँ साधनदेखि कुर्सी पछिको तौलियासम्म नयाँ खरिद गरेर राज्यलाई भार
थोपरिरहेको छ। त्यो कुराको बिल्कुल बेवास्ता गरी सरकार र प्रमुखहरू मन्त्री फेर्न उद्धत हुन्छन्। अहिले पनि त्यही नियति देखिनुले जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान जस्तै भएको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय परिषदको प्रथम बैठकमा अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा पार्टीले 28% ठाउँमा उम्मेद्वार उठाउँदा 9 लाख मत प्राप्त गरेको दावी समेत गर्नुभयो। उहाँले आगामी निर्वाचनमा 20 लाख मत प्राप्त गर्न सबै ठाउँमा उम्मेद्वार उठाउनुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा अधिकतम सफलता हासिल गर्न ध्यान दिन नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। हामीले यसपटक झन्डै 28% मात्रै ठाउँमा उम्मेदवार खडा गरेका छौँ। यो 28% उम्मेदवारबाट झन्डै 9 लाख मत हामीले प्राप्त गरेका छौँ। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गर्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियौँ। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौँ। 20 लाखको सेरोफेरोमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिनिधि सभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ। अध्यक्ष नेपालले पार्टीको समानुपातिक मत बढाउनका लागि प्रतिनिधि सभा र प्रदेश सभाको सबै सिटमा अहिलेदेखि नै उम्मेद्वार तयार गरेर राख्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाल विदेशी शक्ति राष्ट्रको क्रीडास्थल बन्न थालेको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीकै कार्यक्रममा अध्यक्ष थापाले लोकतन्त्र स्थापनाको 16 वर्षमा देशको अवस्था फर्केर पुरानै अवस्थामा आइपुगेको बताउनुभयो। उहाँले पछिल्लो समय देशको राजनीति केही दलका नेताको कब्जामा रहेको बताउनुभयो। अध्यक्ष थापाले देशलाई मुठीमा लिएका केही नेताले सर्वसत्तावाद लाद्न थालेको आरोप समेत लगाउनुभयो। दलका नेताहरूको कारण राष्ट्रियता खतरामा परेको उहाँको भनाइ छ। प्रजातन्त्र सुदृढ हुनुको सट्टा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावाद लाद्ने प्रयास भइराखेको छ। राष्ट्रियता अत्यन्तै कमजोर हुँदै गइराखेको छ। विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल बाह्य शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। अध्यक्ष थापाले नेपालमा धर्म परिवर्तन डढेलो जसरी फैलिरहेको बताउनुभयो। उहाँले कडा मेहनत गरेर भए पनि 3% को थ्रेसहोल्ड कचाएर पार्टीलाई राष्ट्रिय पार्टी बनाउने गरी तयारी थाल्नुपर्ने बताउनुभयो। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। चक्रपथ विस्तारको दोस्रो खण्ड अन्तर्गत काठमाडौँको कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तार अलपत्र अवस्थामा छ। पहिलो खण्ड पूरा भएको 2078 मङ्सिरमा 3 वर्ष पूरा भइसकेको छ, जबकि दोस्रो खण्ड 2 वर्षमा पूरा हुनुपर्नेमा सुरुवात समेत हुन सकेको छैन। चिनिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा हुन लागेको सडक विस्तारमा नेपाल सरकारले साइट क्लियर गर्ने र चिनिया पक्षले सडकको डिजाइन गरी विस्तार गर्ने सम्झौता गरिएको थियो। सडक विभागले महाराजगञ्ज क्षेत्रको 244 मिटर छोडेर अरू साइट क्लियर भएको पनि चिनिया निर्माण कम्पनीलाई पत्रचार गरिसकेको सडक विभागले जनाएको छ। तर चिनिया निर्माण कम्पनीले अहिलेसम्म कुनै जवाफ दिएको छैन। अहिलेसम्म इमेलबाट मात्रै भएको छ। उहाँले हामीले चाहिँ इमेल पठाउँछौँ। इभन कस्तो समय कति समय भएको छ भने हामीले चाहिँ यो हाम्रो इकोनोमिक काउन्सिलर ज्यूहरूसित हामीले सम्पर्क गर्ने हो। उहाँहरूलाई चाहिँ भेट्नलाई पनि कठिन छ। चिनिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा हुन लागेको चक्रपथ विस्तारको दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तार अलपत्र अवस्थामा पुगेको छ। चीनले अनुदान सहयोगमा पुरै चक्रपथ निर्माण गरिदिने सहमति अनुरूप निर्माण कार्य अघि बढेको हो। यो सडक पनि जसै गरी कलङ्कीदेखि कोटेश्वरसम्मको 10 किलोमिटर चाहिँ 6 लेन के 8 लेनमा निर्माण भएको छ, त्यही रेन्जमा
र त्यही स्ट्यान्डर्डमा निर्माण गर्ने चिनिया सरकारको अनुदानमा निर्माण हुने गरी चाहिँ आयोजना निर्माण भएको छ र सहमति पनि भएको छ। चीनको सरकारी कम्पनी सङ्घाई कन्स्ट्रक्सनले 2070 सालदेखि विस्तारको काम अघि बढाएको थियो। पहिलो चरणको कलङ्कीदेखि कोटेश्वरसम्म 10.5 किलोमिटर सडक विस्तार भइसकेको छ। सरकारी कूटनीतिक निकायबाट आवश्यक पहल नगर्दा चक्रपथ विस्तार सुधार आयोजना अलपत्र अवस्थामा छ। काठमाडौँका सागुरा सडक अनि सवारी साधनको चापका कारण धेरै समय ट्राफिक जाममा बस्नुपर्ने र समयमै गन्तव्यमा पुग्न नसकिने सर्वसाधारणले गुनासो गरेका छन्। जाम धेरै हुन्छ हैन, सानो सडक भएको कारणले गर्दाखेरि जुन लेन अहिले 4 लेनको छ त्यसलाई 8 लेन बनाउनु पर्ने हो। त्यसको काम चाहिँ एकदम छिटो भन्दा छिटो हैन सजिलो तरिकाले र यो यहाँको जनतालाई काठमाडौँवासीलाई चक्रपथमा जति पनि अब मानिसहरू हिँड्नुहुन्छ र जति पनि अब गाडीहरू यहाँनिर यति धेरै गाडीहरू छ कि जसले गर्दाखेरि चाहिँ एकदम बेसी एक्सिडेन्ट हुने समस्या चक्रपथमा हैन, सानो रोड भएको कारणले गर्दाखेरि सडक सानो त धेरै समस्या छ नि। हामी जाममा पर्छौँ, भनेको टाइममा घर पुग्न पाउँदैनौँ, भनेको टाइममा अब कुनै अफिस जान पाउँदैनौँ, कुनै काम गर्न पाउँदैनौँ, जाम जतिखेर जामको जाम हुन्छ, धेरै समस्या छ यहाँ। हामी सर्वसाधारण त मार परेछ नि, बेलामा कहाँ जानुपर्ने हो, कुन ठाउँमा पुग्नुपर्ने त्यो बेला पुगेको हुँदैन, अनि ढाँटे जस्तो हुन्छ। अब अफिस जाने हामी त अब काम गर्ने मान्छे कामदार हो, श्रमजीवी मान्छे होइन, अफिस जाने मान्छेलाई त अलिकति समयमै पुग्नुपर्छ नि त, त्यो पुग्न सकेको छैन। अब यहाँ के छ र, अब यहाँ खालि उसो कमिसनको खेल छ। कमिसन चाहिँ अहिलेसम्म कमिसनको खेलको अन्त्य हुँदैन त, अहिलेसम्म यी सडक सञ्जाल भनेको जस्ता तस्तै हो। नेपालमा कुनै पनि परियोजना सुरु हुने र गुणस्तरीय काम सम्पन्न नहुने पुरानै समस्या हो, तर सम्बन्धित निकायले चाहिने पहल कदमी नचाल्दा धेरै परियोजना अलपत्र अवस्थामा छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुदीप घिमिरे, काठमाडौँ। अब पालो ग्लोबल वाइसको। वर्षौं अघि सुरु भएको काठमाडौँको चक्रपथ विस्तारको काम अलपत्र अवस्थामा छ। यसै सन्दर्भमा ग्लोबल वाइसमा काठमाडौँवासीलाई हामीले सोधेका छौं, चक्रपथ कस्तो बनाउनु पर्ला। मेरो विचारमा चाहिँ चक्रपथमा मठ मन्दिरहरू बन्नु पर्यो, फुलबिरुवाहरू बचाउनु पर्यो, खानेपानी सुरक्षित हुनु पर्यो। भनौँ अब सडक विवाद भयो, त्यसको लागि अलिक राम्रो सुरक्षा हुनु पर्यो, जनतालाई सुरक्षा पाउनु पर्यो। मुख्यतः अहिले पछिल्लो समय गाडीहरूको चाप पनि निकै बढ्दैछ, मानिसहरूको चाप बढिरहेछ। चक्रपथभन्दा कम्तीमा पनि गाडीहरूको चापलाई थ्याक्न सक्ने गरी र बाटो किनारमा सजिलै रूपमा साइकल यात्रीहरूलाई, पैदल यात्रीहरूलाई हिँड्न मिल्ने वातावरण हुनु पर्यो। सँगसँगै अब सहरको सुन्दरता बढाउनलाई कम्तीमा पनि प्राकृतिक दृष्टिकोणले अलिक फुलहरू रोपेर बोट बिरुवा लगाएर अलि आकर्षक देखिने बनाउनु पर्यो। अब के अरे ढल निकासा चाहिँ राम्रो भए राम्रो हुन्थ्यो है। अनि बनाउँदाखेरि चाहिँ बाटोमा तपाईँको त्यो रुख बिरुवाहरू रोपिदिएर हुन्छ, अनि त्यसपछि वातावरण मैत्रिक भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। चक्रपथ बाटो हो, बाटो जुन चाहिँ काठमाडौँमा बनिराखेको छ, अहिले भइराखेको बाटो अवैज्ञानिक प्रकारको छ। बाटोको चाहिँ पहिलो कुरो यसको लेन्थ नै कम छ। दोस्रो यसको रिफर्मिङ गर्नुपर्छ, सिटीकै रिफर्मिङ गर्नुपर्छ काठमाडौँको। अनि टोटल जुन जमिन छ, यो टोटल जमिनमा सिटी भइसक्यो। अब यसलाई नयाँ ढङ्गले लिएर जानको निम्ति मेरो विचारमा बाहिरी चक्रपथ जुन बनाउने कुरो छ, यो बाहिरी चक्रपथको यो तल बस्तीबाट लिएर जाने कुरा छ। बस्तीबाट लिएर जाने कुरा यो महँगो कुरा हो। त्यो चक्रपथ ठ्याक्क भित्ताबाटै, भ्यालीको भित्ताबाटै लिएर जानुपर्छ। सुरक्षित राम्रो, अब त्यो बनाएर आज बनाएर भोलि बिग्रिने खालको होइन। अब दिगो भरपर्दो हुनुपर्छ, सबैलाई राम्रो। अब यो मैले देखेको चाहिँ यो चाबेल र कोटेश्वर चाहिँ एकदमै त्यहाँ चाहिँ कलङ्कीको जस्तै एकपट्टि चाहिँ जतो भएन अन्दरग्राउन्ड भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो होला भनेर भने साह्रै नै एकदमै त्यहाँ त कुनै बेलामा अलिकति ढिलो अब अफिस जाने टाइममा यताउति गरेर टाइममा आम्मा सक्दै यो चाबेल र कोटेश्वरमा चाहिँ त एकदमै समस्या भएको। अब चक्रपथ विस्तार हुनको लागि हजुरको अलि ठुलो हुनु पर्यो, जहाँ चाहिँ गाडीहरूलाई चाहिँ सहज रूपमा, जस्तै काठमाडौँको ठुलो हुनु, जस्तै उता हाम्रो ललितपुरको जुन तरिकाको लामो ठुलो बनाइएको छ, त्यो अनुसारले यता पनि ठुलो भयो भने जामसाम हटाउन यस्तो ठिक हुन्छ होला। अनि बोट बिरुवाहरू त्यस्तोहरू पनि रोप्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। सबै एकदम राम्रो पिच राम्रो तरिकाबाट हुनुपर्छ, नालाहरू राम्रो बनाउनु पर्छ, व्यवस्थित स्टपेज हुनुपर्छ, बस स्टपेजहरू
त्यहाँबाट नियन्त्रित बस स्टपेजहरूको ठाउँ ठाउँमा राम्रो व्यवस्था हुनु पर्यो अनि पेसेन्जर पनि त्यहाँ बस्ने वेटिङ गर्ने ठाउँ हुनु पर्यो। यसो पानी परेको बेलामा पनि छतको व्यवस्था हुनु पर्यो। अब बिजनेस न्यूज। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नो मन्त्रालयको बजेट एउटा स्थानीय तह जतिको पनि नभएको गुनासो गर्नुभएको छ। राष्ट्रिय सभामा विनियोजित बजेटको विषयमा सांसदले उठाएको प्रश्नको विषयमा जवाफ दिँदै मन्त्री रेग्मीले 75% भन्दा जनसंख्याको अभिभावकत्व वहन गर्ने मन्त्रालयमा बजेट एकदमै कम भएको गुनासो गर्नुभएको हो। उहाँले स्थानीय तहका एउटा नगरपालिकाले 4 अर्बसम्म बजेट पाउने गरेको तर महिला मन्त्रालयमा 1 अर्बको मुख देख्न समेत मुस्किल रहेको बताउनुभयो। उहाँले धेरै योजना भए पनि बजेट अभावकै कारण मन्त्रालयले काम गर्न नसकेको स्पष्ट पार्नुभयो। यो मन्त्रालयमा बजेट चाहिँ नि एकदमै कम भयो भन्नुभयो। यसको मर्म साह्रै बुझ्नुभयो। अरू मान्यजीहरूले लास्टमा के अरे चाहिँ बजेट कमै भयो हो भन्ने कुराहरू राख्नुभयो। त्यस कारणले बजेट भए पो कार्यक्रम ल्याउने, बजेट बाँड्ने, ठाउँ सम्बन्धित सरकारवालाहरूसम्म पुर्याउने उहाँहरूको आवश्यकतालाई के अरे चाहिँ नि सम्बोधन गर्ने। मन्त्री रेग्मीले महिला बालबालिका ज्येष्ठ नागरिक र अपङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसंख्यकको अभिभावक भएकोले मन्त्रालय खारेज गर्न नहुने बताउनुभयो। सोमबार भने दोहोरो अङ्कले शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.85 अङ्कले घटेर 1933.13 बिन्दुमा झरेको छ। आज जीवन बीमा र लगानी समूह बाहेक सबै समूहको शेयर घटेको छ। 229 वटा कम्पनीको 56,41,000 किता शेयर 2 अर्ब 4 करोड 48 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नागरिक लगानी कोषको 15 करोड 65 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै उन्नति सहकारी लघुवित्तको शेयर 10%ले घटेको छ। समग्रमा बजार घटे पनि सीवाईसी लघुविद्युत र न्यादी हाइड्रोपावर कम्पनीको शेयर 10%ले तथा लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको शेयर 9% भन्दा धेरैले बढेको छ। पछिल्लो समय कृषि पेशा प्रति युवाहरूको आकर्षण बढेको छ। अन्य पेशामा रहेका युवाहरू अहिले व्यावसायिक रूपमै कृषि क्षेत्रमा आबद्ध हुन थालेका छन्। विशेष गरी लगानी गरेर व्यावसायिक रूपमा लाग्ने हो भने कृषि क्षेत्रबाटै मनोज्ञ प्रतिफल पाउन सकिन्छ भन्ने प्रमाण झापाका युवाले देखाएका छन्। झापा बिर्तामोड 5 का प्रशोधन निरौला राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र काठमाडौँमा अनुसन्धान अधिकृतको जागिर छाडेर 3 वर्ष अघि एपेक्स बायोटेक एन्ड एग्रो फरेस्ट्री रिसर्च सेन्टर स्थापना गरेर उन्नत जातको केराको बेर्ना र आलुको बिउ उत्पादन गरिरहेका छन्। निरौलाले आफ्नै 7 कट्ठा तथा 18 कट्ठा जग्गा भाडामा लिएर प्रदेश सरकारको 56 लाख सहित करिब 2 करोड लगानीमा अर्जुन धारा 3 स्थित खुदुनाबारीमा एपेक्स बायोटेक एन्ड एग्रो फरेस्ट्री रिसर्च सेन्टर स्थापना गरेर अहिले उन्नत जातको केराको बेर्ना र विभिन्न जातका आलुका बिउ उत्पादन गरिरहेका हुन्। टिस्यु कल्चर प्रविधिबाट उन्नत जातको जिनाइन र रेड बनाना रातो केराको बेर्ना उत्पादन थालेको सञ्चालक निरौला बताउँछन्। यो चाहिँ हामीले डिजिज फ्री कीटाणु रहितको तन्तु प्रजनन विधि भन्छ टिस्यु कल्चर प्रोटोकलबाट चाहिँ हामीले बिरुवा उत्पादन गर्ने हो विशेष गरी। र अहिले हामीले उत्पादन गरिरहेको भनेको कोलाको भेराइटीमा 2टा छ, जिनाइन र ग्रेन्डिन भन्छ र अर्को भनेको रातो कोला रेड बनाना हो। नर्सरीले उत्पादन गरिरहेका जिनाइन र रातो केरा कम समयमा कम लगानीमा धेरै उत्पादन हुने गरेको स्थानीय किसान बताउँछन्। आम्दानी राम्रै हुने भएपछि किसानहरू केरा खेतीलाई आगामी दिनमा अझै विस्तार गर्दै लैजाने बताउँछन्। कोलाबाट राम्रै हुन्छ भन्ने सोच बनाएको छ। धानबाट भनेको 1 कट्ठामा धान भनेको त हामीले कति 2,000-2500 त आम्दानी लिन्छौँ भने कोलाबाट त 1 कट्ठाबाट 80-90 हजार रुपियाँ हुँदो रहेछ नि त एक सिजनमै, एक फसलमै। फाइदा राम्रो फाइदा हुन्छ भन्ने सोच बनाएर लगाएको हो। फाइदा हुने जस्तो पनि छ यसो हेर्दाखेरि। फल भर्खर दिन खोज्दैछ। G9 इजरायलबाट ल्याइएको केराको जात हो भने रातो केरा दक्षिण भारतको हो।
निरौलाका अनुसार रातो केरा प्रति बिरुवा 100 र G9 40 रुपैयाँका दरले झापासहित इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ र सुनसरीमा बिक्री हुँदै आएको छ। अत्याधुनिक ल्याबबाट उपचारपछि उत्पादन गरिएका केराका बेर्नामा रोग कम लाग्ने, रोगसँग लड्ने क्षमता बढी हुने, एकै नासको उत्पादन दिने हुनाले कृषकको आकर्षण बढ्दै गइरहेको एपेक्स बायोटेक एन्ड एग्रो फरेस्ट्री रिसर्च सेन्टरमा कार्यरत बायोटेक्नोलोजिस्ट आशेष आचार्य बताउँछन्। अब यस टिस्यु कल्चर प्रविधिको फाइदाको विषयमा कुरा गर्दा चाहिँ किसानहरूलाई चाहिँ परम्परागत खेती प्रणालीभन्दा के फाइदा छ भन्दाखेरि यस तरिकाबाट यो प्रविधिबाट निक्लेका बिरुवाहरू चाहिँ ल्याबबाट उत्पादन हुन्छन्। ल्याबबाट उत्पादन भएको बिरुवाहरूमा चाहिँ हामीले भाइरस फ्री बिरुवा अथवा बिउ उत्पादन गरेर किसानहरूसँग पुर्याउँछौँ। भाइरस फ्री बिउ अथवा बेर्नाबाट उत्पादन लिँदाखेरि चाहिँ कम्तीमा पनि 40 देखि 50% उत्पादनमा वृद्धि हुन्छ, जुन चाहिँ किसानलाई चाहिँ प्रत्यक्ष रूपमा एकदमै फाइदाको कुरा हो। हाल नेपालमा टिस्यु कल्चर प्रविधिका बिरुवाहरू विशेष गरी भारतबाट आउने गरेका छन्। नेपालमै यसको ल्याब र दक्ष जनशक्ति उत्पादन गर्न सके केरा मात्र नभई फलफुल लगायतका अन्य बिरुवाहरू समेत भारत लगायतका अन्य देशबाट चर्को मूल्यमा बिरुवा खरिद गर्नुपर्ने बाध्यता सधैँका लागि हट्ने थियो। यसतर्फ पनि तीनै तहका सरकारले ध्यान पुर्याउनु पर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट। अब पालो इन्टरनेसनल न्युजको। कोलम्बियामा साँढे जुदाई प्रतियोगिता हेर्न रङ्गशालामा फेला भएका दर्शक बस्ने कक्ष भत्किँदा 4 जनाको ज्यान गएको छ। रङ्गशालामा फेला भएका 30 जना घाइते भएका छन्। कोलम्बियाको एक एस्पिनोल रङ्गशालामा प्रतियोगिता चलिरहँदा काठको 3 तले दर्शक दीर्घा भत्किएको बीबीसीले जनाएको छ। कोलम्बियामा वर्षेउनी आयोजना हुने गरेको सान पेड्रो फेस्टिभलमा साँधेले हानेर कयौंको ज्यान जाने गरेको छ। राष्ट्रपति गुस्ताभो पेट्रोले यस्ता प्रतियोगितामाथि प्रतिबन्ध लगाउनु पर्ने बताउनु भएको छ। विश्वका प्रमुख औद्योगिक राष्ट्रहरूको समूह G7ले मस्को विरुद्धको प्रतिबन्ध पेचिलो बनाउन रुसी सुनको आयातमा प्रतिबन्ध लगाउने भएको छ। युक्रेनमा रुसी युद्धलाई कमजोर बनाउने उद्देश्यले रुसी सुनको आयातमा प्रतिबन्ध लगाइने भएको हो। रुस सुरुमा बेलायतले यस उपायलाई अघि सारे पनि G7 सदस्यहरू क्यानाडा, जापान र संयुक्त राज्य अमेरिकाले यसलाई पछ्याएका छन्। जर्मनीमा शिखर सम्मेलन आयोजना गरिएको G7 समूह अन्तर्गतका अन्य सदस्यले पनि मंगलबार यस विषयलाई औपचारिकता दिने एक वरिष्ठ अमेरिकी अधिकारीले बताएका छन्। व्हाइट हाउसका अनुसार सन् 2020 मा सबै सुन निर्यातको लगभग 5% र रुसको उत्पादनको 90% G7 राष्ट्रहरूमा थियो। यसमध्ये पनि सबैभन्दा बढी बेलायतमा गएको थियो। अब स्पोर्ट्स न्यूज। क्यानाडा विरुद्धको 2 एकदिवसीय खेल र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्ड भ्रमण गर्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सोमबार बिदाई गरिएको छ। नेपाल क्रिकेट संज्ञानले आज कार्यक्रम गरी सन्दीप लामिछानेको कप्तानीमा रहेको 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको बिदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कोषाध्यक्ष रोशन सिंह लगायतले बिदाई गरेका छन्। नेपाली टोलीले आगामी असार 29 बाट स्कटल्याण्डमा हुने विश्वकप लीग 2 को तथा सो प्रतियोगिता अघि क्यानाडामा रहेको स्थानीय एक क्लबसँगको अभ्यास खेल तथा क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एकदिवसीय खेल खेल्ने तालिका छ। नेपालले स्कटल्याण्डमा लीग 2 अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्नेछ। त्यसअघि क्यानाडामा मैत्रीपूर्ण खेल खेल्नेछ। स्कटल्याण्डमा हुने सिरिजको पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध खेल्नेछ। नेपाल र नामिबिया बीचको खेल जुलाई 11 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्याण्ड विरुद्ध जुलाई 13 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध जुलाई 16 र अन्तिम खेलमा नेपालले स्कटल्याण्ड विरुद्ध जुलाई 17 मा खेल्ने तालिका रहेको छ।
मलेसियामा सम्पन्न एसएससी महिला टी20 च्याम्पियनशिपमा सहभागी भएर नेपाली राष्ट्रिय महिला क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ। उपाधि उचाल्दै एसिया कप खेल्ने लक्ष्यसहित मलेसिया गएको टोलीले अपेक्षा अनुसारको प्रदर्शन गरे पनि सेमी फाइनलमा वर्षा बाधक भन्दा नेपाल एसिया कपमा छनौट हुन नसकेको गुनासो गरेको छ। उपाधि उचाल्ने लक्ष्यसहित एसएससी महिला टी20 च्याम्पियनशिप खेल्न मलेसिया गएको नेपाली टिम स्वदेश फर्किएको छ। सेमिफाइनल खेलमा वर्षा बाधक बन्दा नेपाल रित्तो हात घर फर्किनु परेको हो। सेमिफाइनल खेलमा बलियो टिम युएई सँगको खेलमा नेपाली टिमले युएई माथि राम्रो बलिङ गर्दै 82 रनमा अल आउट गरेको थियो। नेपालका लागि बलिङमा जादु देखाएकी अस्मिना कर्मचारीले 5 विकेट हात पार्दै व्यक्तिगत प्रदर्शनमा अब्बल रहिन्। पहिलो इनिङ्स सकिए लगतै नेपालको ब्याटिङ ताका वर्षा हुन थाल्यो र निरन्तर वर्षा नरोकिएपछि खेल पुनः सुचारू हुन सकेन र सडन डेथका आधारमा नेपाल फाइनल पुग्नबाट वञ्चित भएको थियो। उपाधि जित्दै एसिया कप खेल्ने लक्ष्य समाप्त भएपछि नेपाली टोली आफ्नो प्रदर्शनबाट सन्तुष्ट देखिएको छ। नेपाली टोलीकी कप्तान रुबेना छेत्रीले जितेको म्याच नखेली आउनु पर्दा दुःख लागेको बताइन्। ड्रेसिङ रुममा गयो, हामीलाई थाहा पनि थिएन कि पानी परेको भनेर, थाहै थिएन। हामी त वी वर भेरी रेडी टु गो एन्ड ब्याट होइन। अब क्लाइमेट हेरेर चाहिँ 5 ओभर चाहिँ हुन्छ होला भन्ने हामीलाई एउटा अनुमानित उयो चाहिँ थियो होइन। एभ्री वान वाज लाइक 20 रन्स त हो, डिएल गऱ्यो भने पनि 5 ओभरमा यस्तो उस्तो भनेर त्यो क्यालकुलेसन गर्दै थियौँ कि हामीलाई पानी परेको भनेर पनि थाहा थिएन होइन। तर वेन वी रियलाइज कि अब पानी परेको रहेछ अनि त्यो पानीको जब भार बढ्दै गयो अनि टाइम रेस्ट्रिक्सन यतिमा यति भनेर तल हुँदै गयो, त्यस पछाडि चाहिँ वी फेल्ट अलिकति डाउन। अनि त्यही अब जितेको म्याच नखेलिकन आउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै धेरै नराम्रो फिल भयो। यस्तै जादुमय बलिङ गरेकी अस्मिना कर्मचारीले पनि भर्मर राम्रो अनुभव लिने अवसर भएको र आगामी दिनमा अझै राम्रो गर्नका लागि सङ्घले कार्यक्रम राखेर प्राथमिकता दिनुपर्ने बताइन्। फर्म गर्दा गर्दै पनि अब हामी वास्ट आउट भयो नि त, अनि वी ट्राइड आवर बेस्ट। अब हामीले एउटा मोमेन्टम त पायो एउटा टिमको। अब नेक्स्ट टुर्नामेन्टको लागि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। राम्रो एक्सपिरियन्स भयो अनि अब अझै फ्युचरमा चाहिँ अझै धेरै राम्रो गर्दै जाने। अनि अब अपकमिङ टुर्नामेन्टहरूको बारेमा पनि सोचेर चाहिँ मैले हेरेको छु। यता मुख्य प्रशिक्षक जगत टमटाले मुखमै आएको खेल गुमाउनु परेको भन्दै जिम्मा आफूले लिएको बताएका छन्। उनले समग्रमा सबै पक्षमा राम्रो प्रदर्शन गर्दा गर्दै पनि अपेक्षा अनुसार नतिजा आउन नसक्नु दुर्भाग्य भएको प्रशिक्षक टमटाको बुझाइ छ। उनले अवसर पाएका खेलाडीले राम्रो प्रदर्शन गरेको बताएका छन्। एउटा एम लिएरै गएको एज अ ओभरअल पर्फर्मेन्सहरू राम्रै खेलेछ क्या यता प्लेयर अल प्लेयर्सले युनिटले। एज एउटा 1 गेम ब्याड लक त्यो चाहिँ भनौँ न एकदमै मुखमा आएको गेम चाहिँ छुट्यो। इट्स अ भेरी भनौँ अब एउटा एम थियो, त्यो एममा हामी चाहिँ चुक्यौँ। त उसको जिम्मेवारी मै आफै लिन्छु किनभने चाहिँ एउटा म रिस्पोन्सिबिलिटी पर्सन भएको एउटा कोच पनि हो। सो त्यस्तो आफूलाई पनि एकदमै नराम्रो फिल भएको छ कि एकदम आएको गेम चाहिँ गयो। च्याम्पियनसिपमा 10 टोलीले सहभागिता जनाएका थिए। 5-5 राष्ट्रलाई 2 समूहमा विभाजन गरी गराइएको प्रतिस्पर्धामा नेपाल समूह बीमा रहेको थियो। 4 खेल मध्ये नेपालले 3 खेलमा जित र 1 खेलमा हारबाट समूह उपविजेताको रूपमा अन्तिम 4 मा प्रवेश गरेको थियो। समूह 1 को विजेता युएई सँगको खेल वर्षाका कारण अवरुद्ध हुँदा समूह विजेताको आधारमा युएई फाइनल पुग्दा नेपालको एसिया कप यात्रामा पूर्ण विराम लागेको थियो। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एसपीपीमा सहभागी नहुने भन्दै नेपालले अमेरिकालाई पठायो पत्र। परराष्ट्र मन्त्रालय मार्फत निर्णय पठाएको गृहमन्त्रीको दावी। शपथ लिएसँगै नयाँ मन्त्रीले थाले काम। संविधानको प्रावधान विपरीत यसपटक पनि गैर सांसद मन्त्री परिषदमा सहभागी। दैनिक उपभोग्य सामग्रीमा व्यापारीको मनमानी। झारा टार्ने अनुगमन गर्दै सरकार। दैनिक श्रम गर्ने वर्ग मारमा। काठमाडौँमा हैजाका बिरामी बढ्दै। रोकथामका लागि तयारी नगरे स्थिति भयावह हुन सक्ने विज्ञको भनाई। र स्कटल्यान्ड भ्रमण गर्न लागेको क्रिकेट टोलीलाई आज बिदाई। 2 एक दिवसीय र आइसिसी विश्वकप क्रिकेट लिग 2 खेल्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।